दर्शक तपाईहरु हेर्न सक्नुहुन्छ यो बर्दुको अवस्था हो। यहाँ आज बर्दु महोत्सव को आज अंतिम दिन थियो र इंडियन भोजपुरी कलाकार खेसारी लाल यादव को कार्यक्रम रहेको थियो, तर वहाँ केही कारणवश आउन नसक्दा यहाँ जम्मा भएका भीडले यहाँ चारवटा इंडियन स्कॉर्पियो लाई आगो लगाएर जलाइदिएछ। र यहाँ हेर्न सक्नुहुन्छ सबै स्टेजहरु जे जति थियो सबै तोडफोड गरेर पुरा चारैतिर एकदम आगोको माहौल छ। र यतातिर तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चारवटा स्कॉर्पियो जलिराखेको छ, जुन कि एकदमै यस्तो अवस्था सायद पहिला यहाँ यो ठाउँमा आएको थिएन, तर यहाँ धेरै मान्छेहरुले आफ्ना अमूल्य समयलाई दिएर टिकट समेत लिएर यहाँ बसिराख्दाखेरि पनि युवाहरुको कलाकार यहाँ ठाउँमा नआइसकेकोले यहाँ यस्तो विवाद सिर्जना भएको हो। र यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ चारवटा गाडी, दुईवटा यतातिर छ र दुईवटा गाडीहरूलाई यतातिर आगो लगाएको छ। र यो अहिले एकदमै तनावपूर्ण माहौल रहेको छ, नयाँ सुरक्षाकर्मीहरू छ न कोही छ, सिर्फ यहाँ जनताहरूको मात्रै भिड हेरिरहेछौँ हामीले। र दर्शकहरूले कलाकार नआएको गुनासो पोख्दै यहाँ तोडफोडको साथसाथै गाडीहरूमा आगजनी समेत गरेको छ, आगो लगाएर जलाइ समेत सकेको छ। त्यही भएर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हजारौँको संख्यामा यहाँ दर्शकहरू थियो, तर दर्शकहरूले आफ्नो कलाकारलाई नपाउँदा स्टेजमा नपाउँदा यहाँ तनाव सिर्जना भएको हो। र यसले विगत धेरै समयदेखि बिहानैदेखि यहाँ पुरा आफ्ना कलाकारलाई हेर्ने भिड लागेको थियो, तर कलाकार नआएपछि यहाँ विवाद तनावपूर्ण अवस्था सिर्जना भएको हो। र यसले इन्डियन कलाकार जुन भोजपुरीका महानायक खेसारी लाल यादवको आज कार्यक्रम रहेको थियो, तर उहाँ नआइसक्दा यहाँ यस्तो अवस्था सिर्जना भएको हो। र तपाईँहरूले एकदमै हेर्न सक्नुहुन्छ कस्ति दर्शकहरूले गुनासो पोखेर यहाँ कुर्सीहरू समेत तोडफोड गरेर चारैतिरबाट एकदम स्टेज कुर्सी साउन्ड बक्स लगायत जे जति थियो सबै गाडीहरूमा एकदम तोडफोड गरेको छ। र अहिलेसम्म यहाँ प्रशासनको अनुपस्थिति देखिएको छ र यो बर्दु ताल प्रशासन पनि यहाँ अनुपस्थित रहेको छ, साथै अन्य प्रशासनहरू पनि यहाँ अहिलेसम्म उपस्थित नदेखिएको कारण यहाँ झनै आक्रोश पोखिने दर्शकहरूले एकदमै आफ्नै मनमा मनमर्जी तरिकाले आफ्ना गुनासो पोखिरहेका छन्। र यस्तो अवस्थाका कारण अहिले बर्दु महोत्सवको आज अन्तिम दिन तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो तरिकाले समापन भयो, सुरु कस्तो तरिकाले भएको थियो तर समापन कस्तो तरिकाले हुँदैछ, त्यो कुराहरू तपाईँ आज सबैले हेर्न सक्नुहुन्छ।